युट्युब च्यानल खोलेर बसिरहनुभएका तमाम साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। आज पनि म हजुरहरू समक्ष एउटा कथा लिएर उपस्थित भइसकेकी छु। चेतना पत्रिकामा प्रकाशित कथा रहेको छ। यो अम्बिका अर्यालको कथा हो। कथाको शीर्षक छ नढोगिएका खुट्टा र हत्या। दुलहाका घरबाट केटी माग्न आएको थाहा पाएपछि नै उत्साहित भएकी झुलन आफ्नो विवाहको दिन नजिकिँदै गएपछि त्यसै पुतली झैँ फुरफुर उडेकी छन्। पधेरामा जाँदा साथीहरूले जिस्काएर हैरान पारेका छन्। घाँसका भारी कस्तै गर्दा त्यस्तै। सँगै मेलापात हिँड्ने साथीहरूको अनुहारमा उनमा जस्तो चमक छैन। पढाइमा भन्दा अरू कुरामा रमाउने झुलनको बानीले पढन्ते केटाकेटीहरू निकटका साथी हुन सकेका छैनन्। यिनै मेलापातका साथीहरू भए पुगे उनलाई कोही चाहिँदैन जस्तो गर्छिन्। यिनैसँग कुरा मिल्छ, मन मिल्छ। ठुलो सपना सजाएकी छैनन् जीवनमा। धेरै पढ्ने, धनाढ्य नारी बन्ने, देश विदेश घुम्ने, यस्ता कुरा उनी सपनामा पनि चिताउँदिनन्। तर उनको परिवारमा सबै सदस्यहरू उनीभन्दा भिन्न छन्। बा आमा नै वकालती पेसामा लागेका छन्। सहरमा ठुलो घर पनि छ। बा आमासँग यिनको खै के मिल्दैन कुनी। गाउँमा हजुरबुबा हजुरआमासँगै बसेर हुर्किएकी हुन् उनी। एक्लै आमाले लिन नआएकी पनि होइनन्। हप्ता दिनसम्म पनि सहरमा टिक्न नसकी फर्किएकी रे। आफ्ना आमा बाबुभन्दा पनि उनलाई यही गाउँ प्यारो छ। तर बुबाले भने हजुरबुबा र हजुरआमाको बुढेसकालकी साथी भएकी छ भनेर छाडिदिएका रहेछन्। यहाँ यो छोरीको भविष्य कसरी बित्ला भन्ने बारेमा पनि दुवै असाध्यै चिन्तित हुँदा रहेछन् र बारम्बार लिन पनि आइरहन्छन्। तर झुलन प्रकृतिमै झुल्लिएकी हुन् या के हो? उनलाई यिनै ग्रामीण परिवेशमा मेलापातको जिन्दगी गरेर मन हलुको भएको महसुस हुन्छ। सहरको त नामै सुन्न मन लाग्दैन उनलाई। विवाह त सहरमा नै हुँदैछ। यसपालि उनले के सोचिन् खै? सदा जस्तो गाउँमै बिहे गर्ने अड्डी लिन सकिनन्। सजिलै स्वीकारिन्। केटाले पनि एक नजरमै उनलाई मन पराएछ। केटाका बाबुआमाले सहरमा नबसे हामीलाई गाह्रो हुन्छ, पहिले यो कुरामा सजग गराउनु नि भनेर केटालाई सिकाएका रहेछन्। तर केटाले बा आमाले राखेका कुनै पनि शर्तको पालना नगरेको अर्थात् नभनेको भन्दै गुनासो गर्दै थिए। अनि झुलनका बुबासँग केटाका बुबाले शर्त पनि बधाएका थिए। बुहारी सहरमै बसेर हाम्रो सेवामा जुट्नुपर्छ भन्ने। झुलन भने पढाइमा अब्बल नभए पनि परम्परागत संस्कार र व्यतिथिको विरोधमा खरै उत्रिन्थिन्। उनले दशैँमा टिको लगाउने बेलामा हजुरबा र हजुरआमाले नातिनीहरू सबैको खुट्टा ढोगेको देखेर गाली गर्थिन्। आफूभन्दा सानाको पनि हजुरहरूले सम्मान गर्ने हो र? माया गरे भइहाल्यो नि, त्यही पनि शिरमा भगवान हुन्छन् भन्छन्। दुनियाँतिर कुल्चिएर हिँड्ने गोडालाई किन यसरी ढुङ्नु पर्ने भन्दै झगडा गर्थिन्। आफ्नो संस्कार नै यस्तै छ, कन्यालाई देवी मान्छन् भन्ने उनीहरूको जवाफमा दुनियाँका छोराचेलीहरूमाथि गरिने अपराधका घटना आफ्नैले गरेको उदाहरण ल्याएर नतमस्तक बनाइदिन्थिन्। झुलनसँग तर्क गर्न नसक्ने हजुरबुबा र हजुरआमाको ठम्माई हुन्थ्यो अनि दुवैजना नाजवाफ भएर बस्नुहुन्थ्यो। यज्ञमा दुलहासँगै बसेकी झुलनलाई विभिन्न कर्म सकिएपछि पण्डितले श्रीमान मानेर खुट्टामा ढोग्न हराए। उनी के सोच्दै थिइन् कुन्नी? लत्रिएको साडीको फेरोले दियोको आगोलाई टिपेपछि सबैको ध्यान त्यतै खिचियो अनि सम्भावित घटनाबाट बेलैमा जोगिएको भन्दै पहिले देख्नेप्रति सबैको स्याबासीले हल्लीखल्ली बढाए। पण्डितले के विधि गर्दै थिए भन्ने बिर्सेर अर्कै मन्त्र पढ्न थाले। फेरि विवाहको पहिलो रात घरमा भित्रिएकी नववधु झुलनले आफन्तलाई रोल क्रम अनुसार ढोग्नु पर्ने भयो। पहिले त उनले लोग्नेको अनुहारमा पुलुक्क हेरिन्।
उनको अनुहारमा असन्तुष्टि छचल्किन्थ्यो। माइतीमा खुट्टामा ढोग्ने परम्पराको खुलेर विरोध गर्ने झुलन यहाँ बडो फसादमा आफै फरिरहेकी थिइन्। त्यो कुरा बुझ्ने कोही छ भने सायद उनका चनाखा आँखाहरूले खोजिरहेका थिए, तर त्यो नौलो ठाउँ, नयाँ मान्छेको भिडभाडमा उनले सहायता पाउने नदेखेपछि लोग्नेमा आशाको दियो घोप्टाइरहेकी थिइन्। उनले पनि कुरा बुझेको भाव देखाएनन्। त्यसपछि ओरपर लागेको नारी भिडबाट यी सासू, यी नन्द, यी आमाजु, यी फुपू भन्दै माइतीबाट पठाइएको उपहार दिँदै खुट्टामा ढोग्न आदेश दिइरहे। ती आफन्त भनिने नारीहरू लामबद्ध भएर उनको ढोगाइलाई पर्खिरहेको उनलाई महसुस भयो। उनी कसैको अनुहारै नहेरी टोलाएर बसिरहन् धेरै बेर, तर पनि त्यो भिडले बारम्बार उनलाई एक्लो हुन दिएन, हराउन दिएन, टोलाउन दिएन। न कुनैले उनलाई छाडिदेऊ यो ढोगभेटको कुरा भनेर साथ दियो। उनले आँखाभरि आँसु पारेर फेरि पनि तिनै लोग्नेको अनुहारको भाव पढिन्। उनले ल ल छिटो गर भन्ने आदेश दिए। अब उनी केही बोल्नै नसकी झुकिरहिन्। सासूको खुट्टामा धेरै बेर अड्डिएको उनको टाउको नराम्ररी जोतियो। उनी बेहोसमा लडेकी रहेछन् भन्ने सबैले थाहा पाए। सबैतिर हल्लीखल्ली मच्चियो। कसैले बिहानदेखि केही नखाएकी हुनाले कमजोर भई लडेकी भने, कसैले क्षयरोग रहेछ फिर्ता गरिदिने भने, कसैले अलक्षिणी रहेछ शुभ कार्यमा अनिष्ट जनाई भने, कसैले कतै गर्भवती त छैन कि कसैको नासो बोकेर त आएकी छैन समेत भने। भन्नेले जे भने पनि उनको कानमा परेन। सायद झुलन आफ्नो हजुरबुबालाई सधैँ ढोगेर मात्र उठ्ने हजुरआमालाई गाली गर्दै थिइन् कि या त बुढा र नातिनीका फोहोरी खुट्टाको पानी खाएर व्रत तोड्ने हजुरआमाको संस्कारमाथि प्रश्न उठाउँदै थिइन् कुनी। धेरै बेरको खैला बैलापछि झुलनको सिन्दुर छोपिएको शिरमा पानीका फोहरा हालिरहे आइमाईहरूले। तिनीहरूलाई ढोग्न नपरोस् भनेर सायद भाकल गरिरहेकी झुलन बिउजिन चाहन्थिनन् क्यारे। धेरै बेरसम्म होसमा आइनन्। उनी होसमा आउँदा उनका बेहुलीका सजावट त सपना बने। हस्पिटलको हरिया कपडामा बेरिएर सिटी स्क्यानको मेसिनमा लमतन्न अवस्थामा आफूलाई पाइन् उनले। उनको वरपर कोही थिएनन्। ढोकामा आँखा पुगे। त्यो चेपबाट उनकी आमाची आएर हेरिरहेकी थिइन्। विवाहको कर्मकाण्ड सकिएको हुनाले राम्रोसँग निको नभइन्जेल माइतीमै बसोस् भन्ने घर पक्षको सल्लाह अनुसार झुलन आमाको काखमा सहरमा नै सुस्ताइन्। गाउँबाट सहर आउने रहर नबोकेकी र आमाबाट टाढै भएर हुर्किएकी झुलनले हजुरआमाका जस्तै क्रियाकलाप आमामा पनि पाइन्। छोरी भनेर आफूलाई खुट्टामा ढोगेर सङ्क्रान्तिको टिका लगाइदिएकी अनि हरेक बिहान बुबालाई ढोगेर मात्र उठेकी आमामा हजुरआमाको क्रियाकलापको तुलना गर्न थालिन्। आफ्नी आमालाई यस सम्बन्धमा सचेत गराउने अभिप्राय थियो उनमा। कुरा पनि गरिन्, तर आमाले यो हाम्रो रीतिरिवाज हो छोरी, यसलाई मान्नुपर्छ। अस्ति एक दिन मलाई तिम्रो बाबासँग रिस उठेको थियो अनि त्यतिकै उठे। उहाँले हप्ता दिनसम्म मलाई नाना थरी आरोप लगाउनु भयो। म कोसँग पल्किएँ रे, अन्तै पहिलो जान लागेको रे, आदि आदि। तिमीलाई के सुनाऊ त्यस्ता कुरा, छाडिदेऊ। बरु नकराई उनीहरूले जे भन्छन् त्यही मान्यो भने सकियो, तनावै हुन्न। आमाले दिएको जवाबले उनको मनमा छोरी रोपियो। उनी झनै पिरोलिन्। आमा बुबाले हजुरलाई यसरी ढोग्ने चलन छ भनेको भए ढोग्नुहुन्थ्यो होला त। उहाँहरूले जे भन्यो त्यही गर्ने त हामी खुरुखुरु। तपाईँ जस्तो पढे लेखेकी आमाले पनि यस्तो निरीह भनेर गर्नुहुन्छ भने हजुरआमालाई के गाली गर्नु भनेर झुलनले सम्झाइन्। तर आमाले यस्ता कुरामा टाउको नदुखाउन र संस्कारलाई मान्दै फाइदा हुने कुरामा जोड दिइरहन्। निको भएपछि झुलनलाई उनका लोग्ने लिन आए। उनी सिँगारिएर घर गइन्। महिनौं दिनपछि उनी आफ्नो घरमा भित्रिन्। यसपटक भने पहिले जस्तो ढोग्नुपर्ने मान्छेको भिड थिएन। सासू मात्र थिइन् घरमा। उनले सासू र ससुरा दुवैलाई नमस्कार गरेर श्रीमानको पछि पछि घरभित्र छिरिन्। श्रीमानले केही गरेनन्, केवल आइपुग्यो भने मात्र।
सासूले मुख रातो पारेको झुलनलाई थाहा थियो। उनको नजरले सासूकै अनुहार निहालेको थियो, तर बिस्तारै बानी पार्ने उनको उद्देश्य थियो। कोठाभित्र झोला बिसाउँदा कस्ती ठाडी हो, ढोक्दै नढोकी गई भनेर सासू भने ससुरासँग कुरा काट्दै थिइन्। त्यो कुरा झुलनका कानमा पनि परे, तर श्रीमानको भने ध्यान कता थियो कुन्नी। भोलिपल्ट बिहानै बुहारीका रूपमा सबै काम सम्हाल्न उठ्न लागेकी झुलनलाई श्रीमानको खोट्टा ढोक्नुपर्छ भन्ने चिन्ताले सतायो। ओछ्यानमा उठेर टोलाइरहन्। श्रीमान पनि पिउँझै थिए, तर केही बोलेका थिएनन्। आजैबाट नढोकेपछि सकियो, जस्तो बानी लाग्यो त्यस्तै हुने त हो नि भनेर आफ्नो काम धन्दामा लागिन्। सासू उठिसकेकी थिइन्। आमाले सासूको खुट्टामा पनि बिहानै ढोग्ने गरेको नदेखेकी होइनन् झुलनले, तर जान्दा जान्दै उनले वास्तै गरिनन् र खुरु खुरु भान्साका काममा लागिरहन्। दिउँसो आफन्तहरू जमघट भए। सबैले बुहारीको चर्चा गरे, बिहेको दिनको कुरा निकाले। सासूले रुखका घमण्डी आजकलका बुहारी साह्रै ठाडे भनेको सुनिन् झुलनले। अरू आइमाईले मेरी बुहारी त कपाल राखेर हिँड्छे, बिहानै मलाई ढोक्छे, पूजा नगरी चिया पनि खान्न भन्दै कुरा गरे। धेरैले होमा हो मिलाए, तर सासूले आफ्नी बुहारी एकै दिनमा चिनेको भन्दै रुखो तरिकाले कुरा काटेको सुनिरहन् झुलन। बेलुकी आमा र छोराको यो विषयमा लामै गल्फती चल्यो। तिमीले यस्तो गर्नुपर्छ भन्ने उपदेशहरू दुवैका मुखबाट बारम्बार आइरहे। झुलनले हजुरआमासँग गर्ने तर्कलाई शालीन भएर भनिन्, तर उनका कुराको कसैले समर्थन गरेनन्। ससुराले नमस्कार गरे भइहाल्छ नि, किन खुट्टामै ढोग्नु पर्यो र? तिमीहरू पनि पुराना कुरा गर्छौ, फेरि दिनहुँ भेटिनेलाई कहिलेकाहीँ भेटिएको मान्छे जस्तो के नमस्कार गरिरहने? कतै गएर लामो समयपछि भेटिँदा नमस्कार गर्नु राम्रो हो, त्यसै गर बुहारी। यिनीहरू आजका जमानाका भएर पनि पुरानो विचारधारा बोकेका छन्। ससुराले त्यसो भनेपछि झुलनलाई ठुलो आँट आयो। बिस्तारै ससुरा र सासूको यसै न्युमा झगडा परिरह्यो। हप्ता दिनसम्म त खुब माया गरेर श्रीमानले पनि झुलनका शरीरसँग खेल्यो। परम्पराको समर्थन र विरोध केही जनाएन। जब आमाले छोरालाई बिहान ढोगे नढोगेको, एकादशीको व्रतमा खुट्टाको जल खाए नखाएको चियो गर्न थालिन्, तब भने दुई एक भएर झुलनमाथि खनिन थाले। हुँदाहुँदै ती बलिष्ठ हात झुलनमाथि बज्रिन थाले। रमिते भएर हेर्ने समाजले उल्टो झुलनकै गल्ती देखे। ससुरा अवाक भए। उनले न्यायका लागि ढोका ढकढकाउने निर्णय लिएर उज्यालोको पर्खाइमा चोटै चोट बोकेको शरीर र मन लिएर लोग्नेको ढोकामा लम्पसार बनेर रात काटिन्। भोलिपल्ट सबै बिउजे, तर झुलन बिउजिनन्। सदाका लागि कति बेला आँखा चिम्लिन् भन्ने कुरा ती तीन प्राणीलाई थाहा भयो सायद। ससुराले समेत पत्तो पाएनन्। अन्यायका लागि आवाज लिएर न्यायका ढोकामा पुग्ने उनको योजना सपना चकनाचुर भए। झुलन केवल दैलो ठेलीमा घोप्टो परेर झुलिरहे।